कांग्रेस महामन्त्री गगन कुमार थापाले भुटानी शरणार्थी गिरीबन्धु जग्गा प्रकरण र डेडिकेटेड र ट्रंक लाइनको विषयमा संसदमा स्पष्ट पार्न र जे अवस्थामा छ त्यहाँबाट काम अघि बढाउन सरकारसँग माग गर्नुभएको छ। मङ्गलबार प्रति सभाको विशेष समयमा थापाले यो विषयहरूमा सरकार भाग्ने नभई स्पष्ट जवाब दिनुपर्ने उल्लेख गर्नुभयो। सांसद थापाले अहिले सरकार बन्दै गर्दा यी विषयमा के होला भन्ने चाँसो प्रकट भएको सन्दर्भमा यसलाई स्पष्ट गर्नुपर्नेमा जोड दिनुभयो। संविधान संशोधनका सवालमा पनि समानुपातिक समावेशितालाई अझ मजबुत बनाउन खोजेको स्पष्ट गर्नुभयो। हामीले समानुपातिक समावेशी योभन्दा अझै बढाएर हामीले मन्त्री परिषददेखि सबैतिर अनिवार्य समानुपातिक समावेशी प्रत्यत हुनुपर्ने व्यवस्था गरेर बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक नेपालको जुन यथार्थता छ त्यसलाई प्रतिबिम्बित हुने राष्ट्रका निम्ति जुन संवैधानिक प्रबन्ध हामीले बनाएका छौँ त्यसलाई चलाएर होइन, त्यसलाई हटाएर होइन, त्यसलाई अझ मजबुत बनाएर हाम्रा जटिलताहरूको समस्या हाम्रो समस्याको सम्बोधन गर्न सक्दैनौँ? सक्छौँ। त्यसैले काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन। हामी प्रष्ट हुने, प्रष्ट बनाउने, अरू दलसँग संवाद गर्ने, नागरिकसँग पनि संवाद गर्ने हो। सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेलले तत्कालीन प्रचण्ड सरकारले विद्युत महसुल बापत उद्योगीहरूबाट अर्बौँ छुट दिएको दावी गर्नुभयो। उहाँले प्रचण्ड सरकारले व्यवसायी उद्योगीहरूलाई विद्युतको 16 अर्ब महसुल छुट दिएको दावी गर्नुभयो। सांसद पोखरेलले डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी बेरुजु बकौताको विषयमा आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको आरोप समेत लगाउनुभयो। पोखरेलले महालेखाको प्रतिवेदनमा महसुल बापत 21 अर्ब रुपियाँ उठाउन सुझाव दिएको भन्दै 16 अर्ब खुइ भन्दै प्रश्न गर्नुभयो। अख्तियारमाथि पनि प्रश्न उठेको छ। अख्तियारले 76 सालमा सार्वजनिक लेखा समितिले यति गम्भीर विषयमा अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, कारवाही गर्नुहोस् भनेर दिएको निर्देशन अख्तियारले पनि लामो समयसम्म राखेर जुन छलफल गरेन, कारवाही गरेन र आज यस्तो गम्भीर परिस्थितिको सृजना भयो र साँच्चै अख्तियार जस्तो संस्थाले पनि नेपाली जनताले बुझ्ने गरी भन्न सक्नुपर्छ कि यो राज्यप्रतिको जिम्मेवार हुनुपर्छ र भ्रष्टाचार विरुद्धको यो अभियानमा एक चाहिँ लाग्नुपर्छ भन्ने त्यहाँ माग उठेको छ। उहाँले सार्वजनिक लेखा समितिमा छलफल नै नगरी सरकारले महसुस छुट दिएको भन्दै आपत्ति समेत जनाउनुभयो। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले डेडिकेटेड ट्रङ्क लाइनको बकौता रकम असुलीबारे छानबिन गर्न संसदीय छानबिन समिति गठन माग गर्नुभयो। यो राष्ट्रिय बहसको विषय भएकाले यसको छानबिनका लागि संसदीय समिति नै गठन गर्नुपर्ने उहाँको माग छ। घाटालाई पूर्ति गर्नका लागि विशेष छुटको व्यवस्था चाहिँ दिने चलन अन्तर्राष्ट्रिय रूपमा पनि छैन। त्यस्तो अवस्था हो भने छुट दिन सकिन्छ। छुट दिनुपर्ने कारण के हो? कारण क्लियर हुनु पर्यो। कारण क्लियर नहुँदै हामीले छुट दिने भन्ने कुरा चाहिँ हुँदैन। यसका लागि हामीले एउटा ठुलो हाम्रो एउटा परम्पराको विकास पनि भएको संसदभित्र केही सामान्य विषय उठ्ने बित्तिकै संसदीय छानबिन समिति भन्ने चलन छ। त्यसो हुँदा यत्रो विषय उठिसकिसके हामीले संसदीय एउटा छानबिन समिति बनाऊ। यहाँ कसैले हामीले चाहिँ कमजोरी गर्छ भने त्यसको भागछप गर्ने पक्षमा चाहिँ होइन। कसैको अपराध चाहिँ कुनै पनि राजनीतिले चाहिँ लुकाउनु हुँदैन। आफ्नै पार्टीको नेता किन्नुहोस्। सांसद शाहीले सरकारले सुशासनको मामिलामा के गर्छ भनी प्रश्न समेत गर्नुभयो।